नमस्कार साथीहरू, म विवेक सुवेदी। हजुरहरूलाई स्वागत छ हाम्रो ह्युमन टेक क्याप्सुलमा। आजभन्दा अघिल्लो भिडियोमा हामीले भेस्टिजको बारेमा सिकेका थियौं। भेस्टिजका फाइदाहरू के हो र भेस्टिज कसरी प्रयोग गर्ने र यसबाट हामीले के गर्न सकिन्छ भन्ने कुरामा पनि सिकेका थियौं। र आजको भिडियोमा हामीले भेस्टिजबाट कति आम्दानी गर्न सकिन्छ हो साथीहरू। हामीले भेस्टिजबाट राम्रो आम्दानी गर्न सकिन्छ। म तपाईलाई सिकाउने छु आम्दानी कति हुन्छ र आम्दानी अथवा इन्कम हामीले भेस्टिजबाट कति प्राप्त गर्न सकिन्छ त्यसको पनि क्याल्कुलेसन गरेर देखाउने छु। ल ढिला नगरिकन साथीहरू आजको भिडियो सुरु गरौँ। साथीहरू, तपाईले स्क्रिनमा एउटा टेबल देख्न सक्नुहुन्छ। यो टेबल चाहिँ पीभी र पर्सेन्टको रिलेटेड हो। पीभी भनेको चाहिँ पोइन्ट भ्यालु हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ मिनिमम र म्याक्सिमम पीभी छ। तपाईको 1 देखि 599 पीभी भनेको 5% हो। त्यसपछि 600 देखि 2399 भनेको 8%। त्यसपछि 2400 देखि 5499 भनेको 10% र 5500 भन्दा माथि भनेको 11%। र साथीहरू, तपाईले जति पीभी बढाउँदै जानुहुन्छ त्यसरी नै तपाईले पर्फर्मेन्स बोनस लेभल पनि बढ्दै जान्छ। सुरुको लेभल हुन्छ डिस्ट्रिब्युटर, त्यसरी सिनियर, त्यसपछि सिनियर डिस्ट्रिब्युटर, अनि एसिस्टेन्ट ब्रोन्ज डिरेक्टर, त्यसपछि ब्रोन्ज डिरेक्टर, अनि त्यसपछि तपाईको ब्रोन्जपछि सिल्भर डिरेक्टर, गोल्ड डिरेक्टर, यसरी नै आफ्नो लेभल बढाउँदै जान सक्नुहुन्छ। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ तपाईलाई मैले राम्ररी लेखेर बुझाउन प्रयास गरेको छु। सुरुमा छ यहाँ RS50 भनेको 1 पीभी हुन्छ है। अनि 1 पीभी भनेको चाहिँ 29 बीभी हुन्छ। यो पीभी भनेको पोइन्ट भ्यालु हो। अनि यो बीभी भनेको बिजनेस भोल्युम। तपाईले के हुन्छ पीभी को मद्दतले तपाईले आफ्नो लेभल क्याल्कुलेट गर्न सक्नुहुन्छ। जुन अगाडि तपाईले देखिसक्नु भएको छ। पीभी को मद्दतले तपाईले आफ्नो पर्सेन्टहरु हेर्न सक्नुहुन्छ हैन। कति पीभी छ, 1 देखि 599 पीभी छ भने तपाईको पर्सेन्ट 5% रहने भयो। अन्य त्यो भन्दा बढी गराउनु भयो भने 8%, त्यसरी बढ्दै जान्छ। अनि तपाईको जुन यो बीभी चाहिँ इन्कम क्याल्कुलेट गर्छ। तपाईले सिम्पली रूपमा आफ्नो बीभी क्याल्कुलेट गरेर बीभी क्याल्कुलेट गर्नलाई के गर्नु पर्यो, तपाईले पीभी मा आको पीभी मा भ्यालुमा 29 ले मल्टिप्लाई गरेपछि बीभी क्याल्कुलेट हुन्छ र तपाईले आफ्नो त्यसबाट इन्कम क्याल्कुलेट गर्न सक्नुहुन्छ। सपोज एकजना यहाँ राम हुनुहुन्छ अथवा तपाईले नै भनौं हैन। तपाईले मानम 5000 को सामान किन्नु भयो भने तपाईले भेस्टिजको द्वाराबाट 5000 को सामान किन्नु भयो। अब हामीले त्यसबाट पीभी कसरी क्याल्कुलेट गर्ने? तपाईको अमाउन्ट कति भयो? 5000 को तपाईले कारोबार गर्नु भयो भनेपछि तपाईको पीभी अब कति हुने भयो भन्दाखेरि अमाउन्ट डिभाइड बाइ 50। तपाईको 5000 को कारोबार छ भने 5000 लाई 50 ले डिभाइड गर्नुहोस्, तपाईको टोटल पीभी आउँछ। यहाँनिर 5000 लाई 50 ले डिभाइड गर्दाखेरि तपाईको टोटल पीभी भएको छ 100 पीभी तपाईको टोटल भएको छ। अब तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईको अब 100 पीभी भयो। अब तपाईले 100 पीभी बाट कति रुपैयाँ इन्कम गर्न सक्नुहुन्छ? 100 पीभी। अब हामीले सिम्पल इन्कम क्याल्कुलेट गर्न के गर्न पर्छ, हामीले वीवी निकाल्न पर्छ है। 100 पीभी भनेको कति पीभी हुन्छ? माथि तपाईले देख्न सक्नुहुन्छ 1 पीभी भनेको 29 पीभी हो। सिम्पली रूपमा हेर्दाखेरि 100 पीभी भनेको कति हुने भयो? 29 * 100 पीभी। त्यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईको टोटल पीभी अब कति जम्मा भयो? 2900 पीभी जम्मा भयो है। त्यसपछि अब त्यसबाट तपाईले कति इन्कम गर्न सक्नुहुन्छ? तपाईको कति पीभी छ? 100 पीभी। 100 पीभी भनेको 1 देखि 599 पीभी को बीचमा पर्छ भनेको तपाईको पर्सेन्ट भ्यालु कति छ? 5% हैन। तपाईको लेभल कति छ? 5%। तपाईले अब पीभी मा 5% अफ तपाईको टोटल पीभी हाल्नु भयो भने कति आउँछ? तपाईको 145। यति नै तपाईको आफूले सेल्फ गराउन सक्नु भएको इन्कम भनेको कति रह्यो यति बेला? 145। तपाईले सुरुको केसमा तपाईले आफूले बनाउन सक्नुहुन्छ 145। अघि मैले तपाईलाई भन्न छुटाएछु साथीहरु, यहाँनिर के हुन्छ हामीसँग 3टा केस हुन्छ। फर्स्ट केस भनेको तपाईले आफैले एक्लैले गरेर बनाउने इन्कम, जुन तपाईले कोहीलाई इन्भाइट गर्नुहुन्न, तपाईको कुनै पनि डाउनलाइन हुँदैनन् है। त्यतिबेला तपाईको के हुन्छ? सेल्फ इन्कम मात्रै हुन्छ, जुन रहेको छ मैले यहाँ देखाइसके तपाईलाई 145। अर्को के छ केस भन्दाखेरि तपाईले यदि आफ्नो डाउनलाइन क्रिएट गर्नुभयो, मानम तपाईले 2-3 जनालाई इन्भाइट गर्नुभयो, उहाँहरुले पर्चेज गर्नुभयो, तपाईले डाउनलाइनको थ्रुबाट कमाउने इन्कम है, त्यो इन्कम हुन्छ। अर्को थर्ड केस के छ भन्दाखेरि तपाईको डाउनलाइनले पनि अझै उनीहरुले पनि अझैलाई इन्भाइट गर्ने के अझै अरु डाउनलाइनले इन्भाइट गरेपछि तपाईको डाउनलाइनको थ्रुबाट पनि तपाईले इन्कम गर्न सक्नुहुन्छ। मानम तपाईको जुन टोटल पीभी जम्मा हुन्छ त्यसरी नै डाउनलाइनको टोटल पीभी जम्मा हुन्छ। अनि टोटलबाट तपाईले के गर्न सक्नुहुन्छ? इन्कम प्राप्त गर्न सक्नुहुन्छ त्यहाँबाट पनि। र साथीहरु, हामी अब सेकेन्ड केसमा जाँदै छौं। तपाईले यहाँ देख्न सक्नुहुन्छ मानम राम अथवा तपाईले 2 जनालाई एड गर्नुभयो, हरि र सीतालाई एड गर्नुभयो र उहाँहरुले तपाईले जसरी नै 5000 को पर्चेज गर्नुभयो भने चाहिँ दुईटैको पीभी कति भयो? 100 पीभी 100 पीभी भयो दुई जनाकै है। अब उहाँहरु तपाई सुरुमा भए जस्तै गरेर 5% मा हुनुहुन्छ। तपाईको सुरुमा 100 पीभी थियो नि, त्यस्तै गरेर हरि र सीता पनि नयाँ आउँदै हुनुहुन्छ यो बिजनेसमा। अनि उहाँ दुईटैको कति छ? 100 पीभी र 100 पीभी छ।
अब तपाईँले दुईजनालाई एड गरिसक्नुभयो, हरिको पनि 100 पिबी छ, सीताको पनि 100 पिबी छ भनेपछि तपाईँको त अब 100 पिबी त रहिरहने भएन नि होइन। सिम्पली अब तपाईँको के हुने भयो, हरिको 100 पिबी, सीताको 100 पिबी र तपाईँको सेल्फ आफैले पर्चेस गरेर बनाउनु भएको 100 पिबीको सम गरेर जुन हुन्छ नि, अब तपाईँको त्यति पिबी हुने भयो। मतलब तपाईँको अब कति हुने भयो, 300 पिबी हुने भयो। अनि त्यसपछि अब तपाईँको 300 पिबी भएपछि पर्सेन्ट चाहिँ तपाईँको 5% नै रहने भयो, किनभने पर्सेन्ट कतिदेखि कतिमा बढ्छ अरे 1 देखि 599 पिबी हुँदाखेरि तपाईँको पर्सेन्ट 5% हुन्छ। यदि तपाईँले 599लाई बढाएर 600 भन्दा माथि पुऱ्याउनु भयो भने तपाईँको पर्सेन्ट बढेर 8% हुन्छ। यहाँनिर तपाईँको हरिको पनि 100 छ, सीताको पनि 100 छ र तपाईँको 100 भएको भएर 300 छ। यदि अझै तपाईँले इन्भाइट गर्नुभयो डाउनलाइनले अथवा हरिले अथवा सीताले अझै बढीलाई इन्भाइट गर्यो भने तपाईँको पिबी आफै स्वतः बढ्दै बढ्दै जान्छ र तपाईँको पिबी बढेपछि स्वतः रूपमा तपाईँको पर्सेन्ट लेभल पनि बढ्दै बढ्दै जान्छ। र अब हामीले यति बेला कति कमाउन सकिन्छ, हामीले हरिलाई पनि इन्भाइट गरियो, सीतालाई पनि इन्भाइट गरियो, उनीहरूलाई पर्चेस गर्न लगाइयो। अब हामीले कमाउने कसरी हो भन्दाखेरि पर्सेन्टको सबट्र्याक्ट गरेर, मानौँ तपाईँको हरिको कति पर्सेन्ट छ, 5% छ, सीताको कति पर्सेन्ट छ, 5% भनेपछि तपाईँको पर्सेन्ट कति छ, 5% भनेपछि हरिबाट तपाईँले कति कमाउनुहुन्छ, 5% माइनस 5% 0%। यति बेला तपाईँले हरिबाट कुनै रकम पनि कमाउन सक्नुहुन्न। याद गर्नु है साथीहरू, अहिले कमाउन नसक्ने हो, पछि कमाउन सक्नुहुन्छ है। अहिले तपाईँले हरिबाट कमाउन सक्नुहुन्न, सीताबाट पनि कमाउन सक्नुहुन्न। मेन यहाँ के हुन्छ भन्दाखेरि तपाईँको जुन पर्सेन्ट छ नि, 5% छ, हरिको पर्सेन्ट छ, त्यो सबट्र्याक्ट अफ के हुन्छ, हरिको बिभी हुन्छ के, बुझ्नुभयो नि। हरिको बिभी 100 बिभी छ, बिभी छ होइन, बिभी 100 होइन, हरिको बिभी 2900 हुन्छ होइन। तपाईँको पर्सेन्ट माइनस गरेपछि बल्ल हुन्छ। तपाईँको के हुन्छ, अब हरिले अझै एड गर्दै गएपछि तपाईँको पर्सेन्ट पनि बढ्दै बढ्दै जान्छ। अनि तपाईँले सबट्र्याक्ट गर्दाखेरि तपाईँको पर्सेन्ट भ्यालु रकममा आउँछ। अनि त्यसपछि तपाईँले सजिलो रूपमा कमाउन सक्नुहुन्छ। म तपाईँलाई पछाडि अवश्य बुझाउने छु। अब हामी साथीहरू अझै अर्को केसमा जाँदैछौँ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि हरि र सीताले आफ्नो डाउनलाइनलाई इन्भाइट गरेर के गरे, तपाईँले सुरुमा हरि र सीतालाई इन्भाइट गरेर आफ्नो 300 पिबी बनाउनु भयो। त्यसरी नै अब हरि र सीताले पनि आफ्नो डाउनलाइनलाई इन्भाइट गरेर आफ्नो छुट्टा छुट्टै 300 पिबी बनाए। त्यसपछि तपाईँको अब 300 नै रहन्छ र रहँदैन, तपाईँको पिबी पनि अब अवश्य बढ्ने भयो। किनभने अब हरिले आफ्नो पिबी बढाएर 300 पुऱ्याए, सीताले आफ्नो पिबी बढाएर 300 पुऱ्याए भनेपछि अब तपाईँको पिबी कति रहने भयो, 300 हरिको भयो, अनि त्यसपछि 300 सीताको। अनि तपाईँको पहिला आफैले सेल्फ बनाउनु भयो कति थियो, 100 थियो होइन। सबै पिबी जोड्दाखेरि तपाईँको टोटल पिबी कति भयो, 700 पिबी भयो है। अनि तपाईँले याद गर्ने कुरा के हो भन्दाखेरि यदि 600 भन्दा माथि पिबी भएपछि तपाईँको पर्सेन्ट के हुन्छ, 8% हुन्छ। र अब तपाईँको 5% पहिला थियो र त्यति बेला तपाईँको कमाइ कति थियो, 145 थियो। 2900 बिबी हुँदाखेरि पनि तपाईँको कति थियो, 145 मात्रै थियो। अब तपाईँको बढेर कति पर्सेन्ट भयो, 8% भयो। अब तपाईँले आफैले सेल्फ इन्कम गर्ने कति भयो, यो थर्ड केसमा 232 रुपिस तपाईँले इन्कम गर्न सक्नुभयो 8%बाट। अब यसरी नै तपाईँले अब हरिको पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ मैले क्यालकुलेसन गरिसकेको छु। अब हरिको क्यालकुलेसन कसरी गर्ने, अघि नै मैले तपाईँलाई भन्थेँ सबट्र्याक्ट गर्नुपर्छ हामीले भनेर। अब तपाईँको पिबी कति छ, पर्सेन्ट कति छ, 8% छ। हरिको पर्सेन्ट कति छ, 5% छ। हरिको त 300 मात्रै पिबी भयो भनेपछि 5% तपाईँको 700 भयो भनेपछि 8% होइन। अब पर्सेन्ट सबट्र्याक्ट गरेर के गर्ने, हरिको बिबी जुन छ नि, हरिको बिबी कसरी क्यालकुलेट गर्ने, 300 × 29 गरेपछि हरिको बिबी आउने भयो 8700 भनेपछि अब तपाईँको हरिबाट टोटल इन्कम कति हुने भयो, अब 8 - 5% गर्दाखेरि 3% अफ 8700। तपाईँले अब हरिकोबाट कति क्यालकुलेट तपाईँले 3% गरेपछि जुन छ नि हरिको बिबी 8700बाट तपाईँले 3% गर्नुभयो भने सजिलो रूपमा तपाईँले त्यहाँबाट इन्कम निकाल्न सक्नुहुन्छ। र हामीले हरिको मार्फतबाट कति कमायौँ, 261 रुपिस तपाईँले कमाउनु भयो। हरिले कमाउने रकम छुट्टै छ है, तपाईँले हरिको मार्फतबाट पर्सेन्ट घटाएर 261 रुपिस कमाउन सक्नुभयो। र यसरी नै तपाईँले सीताको पनि निकाल्न सक्नुहुन्छ। हरिको पनि 300 पिबी, सीताको पनि 300 पिबी भएको भएर तपाईँले हरिबाट कमाउने रकम र सीताबाट कमाउने रकम एउटै हुन्छ। हरिकोबाट पनि तपाईँले 261 कमाउनुहुन्छ भने सीताकोबाट पनि 261 कमाउनुहुन्छ। अब हामीले निकाल्छौँ तपाईँको टोटल इन्कम। तपाईँको सुरुमा कति कमाउनु भएको, तपाईँले 232, 8%बाट तपाईँले 232 कमाउनु भयो। अनि हरिकोबाट कति कमाउनु भयो, 261। अनि त्यसपछि सीताकोबाट कति कमाउनु भयो, तपाईँले 261। यसरी तिनटाको सम गरेर तपाईँले जुन टोटल रकम कमाउन सक्नुहुन्छ यसबाट। यसरी तपाईँले यदि आफ्नो डाउनलाइन बढाउँदै जानुभयो र तपाईँको डाउनलाइनले अझै आफ्नो डाउनलाइन बढाउँदै गए भने तपाईँको इन्कम पनि डेली बढ्दै जान्छ। तपाईँ आत्तिनुहुन्न, सुरुमा तपाईँको इन्कम हुने भनेको 145 नै हो, जुन मैले तपाईँलाई देखाइरहेको छु। सुरुमा त तपाईँले आफूले पर्चेस गर्नुहुन्छ त्यति मात्रै कमाउनुहुन्छ। अनि
तपाईँले आफ्नो डाउनलाइन बढाउनुहुन्छ, सेकेन्ड स्टेपमा तपाईँले आफ्नो पर्सेन्टलाई 5% देखि बढी गराउन सक्नु भएन भने तपाईँको त डाउनलाइनबाट आउने रकम त 0 नै हुन्छ हैन। त्यसलाई आतिनुहुन्न। तपाईँले डाउनलाइन जति बढाउनुहुन्छ, डाउनलाइनको पर्सेन्ट जति बढ्छ तपाईँको के हुन्छ, पीभी भ्यालु बढ्दै बढ्दै जान्छ। त्यसपछि तपाईँको पर्सेन्ट बढ्छ, पर्सेन्ट बढेपछि त्यो के हुन्छ, तपाईँको इन्कम पनि बढ्दै बढ्दै जान्छ। त्यसपछि डाउनलाइन जति बढ्छ तपाईँको इन्कम त्यति नै बढ्दै बढ्दै जान्छ। आज हामीले भेस्टिजबाट कति आम्दानी गर्न सकिन्छ र के स्रोतबाट आम्दानी गर्न सकिन्छ भन्ने कुरा सिक्यौं र अन्य भेस्टिज सम्बन्धित हजुरहरूलाई कुनै जिज्ञासा छ र केही नयाँ कुरा जान्न चाहनुहुन्छ भने निर्धक्क साथ कमेन्ट गर्नुहोस् अथवा मेरो फेसबुक प्रोफाइलमा भिजिट गरेर डिस्क्रिप्सनमा रहेको फेसबुक प्रोफाइलमा भिजिट गरेर मलाई इनबक्स पनि गर्न सक्नुहुन्छ। म निर्धक्क साथ हजुरको रिप्लाई दिनेछु र हाम्रो च्यानलमा जोडिरहनु होला, सब्स्क्राइब पनि गर्नु होला, लाइक र साथीहरूमा सेयर गर्नु होला। यति भन्दै आजलाई बिदा हुन्छौं।